विश्वविख्यात वैज्ञानिक हावर्ड बेन्सन को कुरा अस्ति पनि सुरु गरेको थिएँ र त्यो कुराको धिप मलाई मरेकै छैन। त्यसकारण मैले त्यो कुरालाई गीत जस्तै दोहोर्याउन गएको छु। हावर्ड बेन्सन 70 को दशकमा हावर्ड युनिभर्सिटीबाट मेडिटेसनलाई साइन्टिफिक रूपमा वैज्ञानिक रूपमा परीक्षण गरी रिल्याक्सेसन रेस्पोन्स जस्ता अवधारणालाई प्रस्तुत गर्ने धरतीका पहिला वैज्ञानिक थिए। रिल्याक्सेसन रेस्पोन्स ठीक उल्टो फाइट और फ्लाइट सिन्ड्रोम को ठीक उल्टो प्रक्रिया फाइट और फ्लाइट सिन्ड्रोम। त्यसो भनेको मैले कुकुर झम्टिन आएको देख्छु र देख्नसाथ म डराउँछु। मेरो मुटुको चाल बढ्छ, पसिना खलखल्ती निस्कन्छ, मेरो एड्रिनल ग्ल्यान्डबाट एड्रिनलिन भन्ने हर्मोन निस्कन्छ, जसको कारणले गर्दा या त मलाई भाग्नको लागि उक्साउँछ या त भिड्नको लागि उक्साउँछ। यो फाइट और फ्लाइट सिन्ड्रोम भनिन्छ यसलाई। यो अवस्था धेरै लामो समय रहिरह्यो भने मान्छे विभिन्न रोगका शिकार बन्छ। याद राख्नुहोस्, अहिले संसारमा रोगको बाढी आइरहेको छ। रोगको बाढी किन त भन्नाले मान्छेहरूको यो डिफेन्स मेकानिजम कहिले काहीँ मात्रै चल्नु पर्ने यो डिफेन्स मेकानिजम अहिले त 24 घण्टा चलिरहेछ। मान्छे हुँदा हुँदा छोरा देखे पनि कुकुर देख्छ जस्तै झस्किने भयो। पैसै माग्ने हो कि केही अब नौलो कुरा भन्ने हो कि नाक त छेडिसके, कानमा मुन्द्री झुन्डिसके, अब के गर्ने होला यो मोराले। बाउलाई फ्लाइट और फाइट सिन्ड्रोम सुरु हुन्छ त्यहाँ। या त यो मोरासँग जुझ्नु पर्यो या त भाग्नु पर्यो। यसमा छोरी देखे कि बाउआमा तर्सिने, केही नौलो गरिहाल्ने कि यसले। हिजो मात्रै नौलोको कुरा मात्रै सुनाउँछ यसले। चाहिँ कर्ण प्रिय होइन, कर्ण अप्रिय। त्यस्तै अफिसमा हाकिम, त्यस्तै गाउँमा हिंसा, शहरमा बम पड्काई। ओहो हो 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 24 घण्टा फ्लाइट और फाइट सिन्ड्रोम भित्र जकडिरहेका छन् मान्छेहरू। र यसले एड्रिनलिन ग्ल्यान्डबाट एड्रिनल ग्ल्यान्डबाट एड्रिनलिनलाई कहिले काहीँ मात्रै डिफेन्स मेकानिजमको रूपमा निस्कनु पर्ने कुरा दिन रात निस्किन्छ, जसको कारण इम्युन सिस्टम डाउन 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 हुँदैछ, कमजोर। र इम्युन सिस्टम जहाँ कमजोर हुन्छ त्यहाँ रोग सुरु हुन्छ। कुनै न कुनै रोगले हमला गर्छ। किन भन्नाले रोग प्रतिरोधात्मक क्षमता, नामै उसको नेपालीमा रोग प्रतिरोधात्मक क्षमता, त्यो क्षमता समाप्त भइसक्यो। अब सीधा रोग प्रवेश गर्छन् हामीमा। मानव लाइसेन्स पाएका कीटाणु जस्तै, लाइसेन्स लिएरै पासपोर्ट लिएरै छिरे जस्तै छिर्छन्। रोग टोक छैन। किन भन्नाले त्यो डिफेन्स मेकानिजमको लागि युज हुने हाम्रो एड्रिनल ग्ल्यान्डबाट निस्कने एड्रिनलिन 24 घण्टा निस्कन थालेपछि हामी रोगको लागि खुला हुन्छौँ। खुला भयो सिमाना, अनि बाहिरबाट प्रवेश गर्छन् कीटाणुहरू, भाइरस, ब्याक्टेरिया, फंगस, हेभी मेटल पार्टिकल्स, नजाने के नामहरू छन्। नाम धेरै छन्, काम एउटै, रोग लगाउने। सबैको काम एउटै छ, कार्यगत एकता छन्। त्यो के त भन्नाले यो मोरालै सिध्याइदिने कार्यगत। हेर्नुहोस् त, कीटाणुहरूमा कार्यगत एकता हुन्छ।
हाम्रा राजनेताहरूमा हुँदैन। कीटाणुहरू भन्दा पनि गए गुज्रिएका अवस्था। के गर्ने ताली यहाँ पड्काएर। तालीको पड्काइले बमको पड्काइलाई रोक्न सकेको। डिफेन्स मेकानिजम पहिले सुरु हुन्छ भन्नै परे जब हामी उत्तेजित हुन्छौँ तब सुरु हुने हो। अब उत्तेजना भनेको कहिलेकाहीँ हुनुपर्ने कुरा जहिलेकाहीँ भइरहेका छन्। यसलाई हामी नर्मल भाषामा टेन्सन भन्छ क्या। यार टेन्सन भइरहेछ मलाई, टेन्सन। वानसनले त दुःख दिन्छ, टेन्सन। कस्तो हालत। अरे भाइ दुःख पीडाको लागि वानसन काफी छ, टेन्सनै चाहिन्छ। हाम्रो हालत हामीले भोगिरहेको कुरा। यसको ठीक उल्टो पनि अवस्था रहेछ मेकानिजम। त्यो अवस्था, त्यो मेकानिजमलाई पत्ता लगाउने पहिलो वैज्ञानिकको नाम नै डाक्टर हार्वर्ड बेन्सन। ठीक यसको उल्टो मेकानिजम, जसलाई रिल्याक्सेसन रेस्पोन्स भनिन्छ। किनभने जसरी एड्रिनल ग्ल्यान्ड रिलिज हुँदा, एड्रिनलिन रिलिज हुँदा मान्छेको इम्युन सिस्टमलाई बर्बाद गर्दै जान्छ, त्यस्तै जब हामी रिल्याक्सेसन रेस्पोन्समा जान्छौँ त्यो बेला इम्युन सिस्टमको विकास हुन थाल्छ। ठ्याक्कै उल्टो, इम्युन सिस्टम झन्झन प्रबल हुँदै जान्छ। ठ्याक्कै उल्टो, ठ्याक्कै उल्टो। त्यसकारण हार्वर्ड बेन्सनले खुल्ला रूपमा, वैज्ञानिक रूपमा ठोकेर भनेका छन् कि सम्पूर्ण मान्छेका रोगलाई निको पार्नलाई केही गर्नु पर्दैन, ठुल्ठुलो औषधिको सहारा लिनु पर्दैन। रिल्याक्सेसन गर्ने तरिका आयो भने रोगबाट मुक्त रहन्छ, रहनेछ, रहेको थियो। नेपाली सेन्टेन्स यस्तै हुन्छ। टेन्स। एकचोटि मदन कृष्णको कुरा मैले भनिहाल्नुपर्छ, यहाँ याद आयो। रामले चोरी गर्छ, नेपालीमा यसको टेन्स, फ्युचर टेन्स, भविष्यकाल के बताऊ बाबु। राम जेल जान्छ भन्छ बा। फ्युचर त त्यही हो। रिल्याक्सेसन रेस्पोन्स। जब रिल्याक्सेसन रेस्पोन्सको मेकानिजम चल्छ, हिजो पनि यसले रोगलाई रोकेको थियो, रोगहरूलाई रोकेका थिए, भोलि पनि रोक्ने छन् र आज पनि रोकिरहेकै छ। त्यसकारण मान्छेको रोगको सत्यानाशको कारण पनि उसको शरीर, ऊ स्वयं, र मान्छेको सम्पूर्ण औषधिको भण्डार, फार्मेसी पनि ऊ स्वयं। क्यान यु इमेजिन इट? ऊ दुवै। मान्छेको एउटा खुट्टा नर्कमा हुन्छ 24 घण्टा, अर्को खुट्टा स्वर्गतिर लम्किरहेको हुन्छ 24 घण्टा। तर त्यो स्वर्गतिर लम्किरहेको खुट्टा नदेखेपछि नर्कतिर एक खुट्टे फुट फुट हाम फालेर गइरहेको हुन्छ मान्छे। किन भन्नाले उसलाई स्वर्गमा त वासना आउँदैन, नर्कले तानिरहेको हुन्छ। नाकको जुन सेकुवाको वासना जस्तै। किन भन्नाले यो वासना जसरी तपाईलाई लाग्ला फेरि यो नाकको वासनाले नर्कतिर कसरी जाँदा होला, नर्कको वासनाले नाकले खम्याउने हो, जसरी सेकुवाको वासना आउन साथ यहाँ हाम्रो ठाउँ भनेर चिन्छौ नि। बस त्यस्तै यो नारकीय यात्रा हामी गरिरहेका हुन्छौँ र साथै स्वर्गीय यात्रा पनि हामी गर्न सक्ने अवस्था हामीमा छ। त्यो मेकानिजम पनि जस्तै मेनिन्जोकोकस भन्ने एउटा ब्याक्टेरियाको नाउँ लिन्छु म। त्यो घाँटीमा जहिले पनि रहन्छ मान्छे, मेनिन्जोकोकस।
जहिले पनि हामी जम्मैले अहिले यो डाक्टर कहाँ गएर जचाउने हो भने तुरुन्तै थाहा पाइन्छ यहाँ चाहिँ मेनिन्जोकोकस चाहिँ सबैमा रहन्छ घाँटी। तर त्यही मेनिन्जोकोकस उत्पात भयो भने बढ्न थाल्यो भने मेनिन्जाइटिस हुन्छ। मेनिन्जाइटिसको कारणले मान्छे मर्न सक्छ, नमर्नु पनि सक्छ, त्यो बेग्लै कुरा, मर्न सक्छ, यो मूल कुरा। किनभने त्यो मेनिन्जोकोकस जहिले पनि बोकेर हिँडेका छौँ, नर्को बोकिन। तपाईले अखबारमा यदा कदा अहिले त सदा सदा पढिरहनु भएको छ कि फल्ना माओवादी बम बोकेर उसकैमा बम पड्केर मरे, फल्ना सेना आफ्नै बन्दुक पड्काएर जनताको ज्यान लिए बेहोसमा, बोकिएका बमहरू पड्केर लाल सेना पनि मर्छन्, साई सेना पनि मर्छन्। यदा कदा यस्ता समाचार होइन, सदा सदा सुन्नमा आइरहेका छन्। नेपालीहरूको कानको दुर्भाग्य, दिनदिनै यस्तो कुरा हामी सुन्नमा पाउँछौँ। र यो बम बोकेको बम पड्केर मर्यो, नपड्केको भए अरूलाई मार्थ्यो, पड्केको कारणले आफै मर्यो। त्यो मेनिन्जोकोकस बम भन्दा कम छैन, त्यसकारण हामी जम्मैले बम बोकेर आइरहेका छौँ। त्यो मेनिन्जोकोकस एउटा उदाहरण जम्मैले बोकेर आइरहेका छौँ। है पड्केला कहिले थाहा छैन, त्यो पड्क्यो कुरो त्यो चाहिँ कुपित भयो भने हामी जम्मैलाई मेनिन्जाइटिस लाग्छ र त्यसमध्ये कयौं मर्छन्, कयौं बाँच्छन्। तर मर्ने पक्का सबै मर्दैनन्। जसको इम्युन सिस्टम विक छ तिनीहरू मर्छन्, जसको इम्युन सिस्टम बलियो छ उनीहरू मर्छन्। अब याद राख्नुहोस् त्यसो। त्यसकारण बाहिर बम बोकेर हिँड्नै पर्दैन, तपाईँ जन्मजातै बम बोकेरै जन्मनु भयो। मेनिन्जोकोकस त मैले उदाहरण मात्रै दिएँ, त्यस्तो जस्तै टिबीको ब्याक्टेरिया पनि सबै मान्छेमा हुन्छ, हामी जम्मैमा छ। तर सबै मान्छे टिबी ग्रस्त हुँदैन जहिले पनि। त्यसकारण हामी मृत्यु साथ बोकेर, जसरी चाहिँ बम बोकेर मान्छे हिँड्छन् नि त्यस्तै हामी मृत्यु बोकेर हिँडिरहेका मृत्युका यात्रीहरू पनि हौँ हामीहरू, त्यसमा कुनै शङ्का छैन। अब यो मृत्यु दायिनी यो मेनिन्जोकोकस या ब्याक्टेरिया या भाइरस या कुनै चिज त्यसलाई हामीले एट्याक गर्ने कि नगर्ने भन्ने कुरा केमा निर्भर हुन्छ भने हाम्रो जीवनमा बढी रिल्याक्सेसन रेस्पोन्स छ अथवा फाइट अर फ्लाइट सिन्ड्रोम बढी हामीले झेलिरहेका छौँ, यसमा निर्भर गर्छ। बम त भित्रै छ, आफूलाई सिध्याउँछ अरूलाई सिध्याउँछ भन्ने कुरा। अब कुन अवस्थामा जिन्दगी गइरहेछ, कहाँ गइरहेछ जिन्दगी? 24 घण्टा टेन्सनमा बाँचिरहेका छौँ या टेन्सन मुखी छौँ हामीहरू भने समय यस्तो आउँछ जुन समयमा हामी भित्रकै ब्याक्टेरिया भाइरसले हामीलाई सिध्याइदिन्छ। बाहिर चाहिँदैन, बाहिरका केही पनि चिज चाहिँदैन, भित्रकै काफी हुन्छ। त्यसैले अहिले हामीले देखिरहेका छौँ कि मान्छेसँग सम्पत्ति, प्रतिष्ठा, शिक्षा सबै पाएर पनि रोगबाट मान्छे मुक्त हुन सकेन, मानसिक सन्तुलन बनाउन सकेन, मान्छेले जोगाउन सकेन। किन भन्नाले यो सम्पूर्ण संसारको वातावरण नै फाइट अर फ्लाइट सिन्ड्रोमबाट चार्ज छ। संसारलाई हामी फाइट अर फ्लाइट सिन्ड्रोमको अवस्थामा ल्याएर स्थापित गरिदिएको छ, जसको कारणले गर्दा जे गर्दा पनि जहाँ जाँदा पनि त्यो फाइट अर फ्लाइट सिन्ड्रोमको मेकानिजम चाहिँ चल्ने, रिल्याक्सेसन रेस्पोन्स कतै पनि नै। त्यो रिल्याक्सेसन रेस्पोन्स डाइरेक्ट नआएको कारणले गर्दा मान्छेले पिउनु पर्यो क्या। पिएपछि हाकिम बिर्सियो, श्रीमती बिर्सियो, भूतकाल बिर्सियो, भविष्य बिर्सियो, या रिल्याक्सेसन रेस्पोन्स भनेको मैंने पीना सीख लिया, मैंने जीना सीख लिया यार। किन भन्नाले त्यो पिउँदाखेरि उसलाई न भूतकालको चिन्ता, न भविष्यको चिन्ता, न भूतकालको पीडा, ऊ वर्तमानमा बाँच्छ।
त्यसकारण उसको आँखा पनि भगवान बुद्धको जस्तो सिकुडेर जान्छ साथै। यार आउनु यार। पिएका मान्छेको आँखा भगवान बुद्धको जस्तै सानसानो हुन्छ। त्यसकारण पिउनेहरू भगवान बुद्ध जस्तै क्षणभरको लागि रिल्याक्स्ड। मान्छे त ऊ बुद्धु तर पिएपछि बुद्ध जस्तै। त्यसकारण ऊ त्यो बुद्धत्वबाट बाहिर आउँदै चाहँदैन। यानी ग्लासमाथि ग्लास खप्पिँदै जान्छ। किन भन्नाले त्यो ग्लास छोड्यो कि बुद्धत्व सकिन्छ। उसको टेम्पररी बुद्धत्व टेम्पररी एक क्षणको लागि उसलाई आनन्द फिलिङ। याद राख्नुहोस् यो रक्ष्याहरू यो जडेयाहरू यो फटाहरू भन्छौँ नि हामीहरू केही पनि फट्या होइनन्। उनीहरू ध्यानीहरू। यिनीहरूलाई ध्यान गर्ने ठाउँ थाहा पाएन। त्यसकारण उनीहरूले सजिलो ठाउँ भट्टीमा गए। ध्यान केन्द्रमा जानुभन्दा भट्टीमा बस्नु चाहिँ सजिलो। ध्यान केन्द्रमा भन्दा पनि भट्टी उनीहरूको लागि साह्रै राम्रो हुन्छ। किन राम्रो हुन्छ त भट्टी भन्नाले भट्टीमा पिउने मान्छेलाई भूत र भविष्यको होसै हुँदैन। ऊ वर्तमानमा बाँच्छ। वर्तमानमा नबाँचिकन उसले एक सेकेन्ड पनि जिन्दगीको रस लिनै सक्दैन। त्यसकारण एउटा प्रसङ्गले यो कुरालाई मैले पुष्टि दिनै पर्छ। एउटा मान्छेले फोन हानेछ टर्राङ टर्राङ घन्टी बजेछ। पुरानो फोन होला। साउजीले 12 बजे राति उठाएछ फोन। को हाँ साउजी तपाईको पब कहिले खुल्ने हाँ भन्छ। कति बजे खोल्नुहुन्छ भोलि। क्या मान्छे 12 बजे पनि सोध्ने। मेरो पब 9 बजे खुल्छ भोलि। लजा ह्याङ गर। यति राति फोन गर्ने। फेरि 15-20 मिनट चाहिँ बित्न नपाउँदै साउजीलाई निद्रा आउला आउला जस्तो मात्रै भएको थियो। त्यतिकैमा घन्टी बजियो। हे फेरि कुन शैतानले फोन गर्यो फेरि भने हेलो साउजी कहिले खोल्ने हो भने तपाईको भट्टी भन्छ। कति प्यास भट्टीका मान्छेहरूलाई हेर्नुहोस्। कति भक्त रक्सीको भक्त। कहिले खोल्ने साउजी भन्छ। हे मरा ढाका मेरो मन परे बेलामा खोल्छु मेरो भट्टी तेरो टाक। फेरि ट्रेन ट्रेन। अरे शैतानको बच्चा भन त बाबा मोरा डाका के चाहियो मलाई। किन सोध्दैछस् मलाई। मेरो निद किन हराम गर्दैछस्। कहाँबाट फोन गरे भयो। त्यतिकैमा चाहिँ त्यो रक्ष्याले के भन्छ कहाँबाट अब तपाईँकै भट्टीमा गइ गए क्या पिउँदा पिउँदै बेहोस भयो। तपाईँ ताला मारेर जानुभयो। यार यो पिउने मान्छेहरू बुद्ध जस्तै केही पर्वा छैन। तर यो आनन्दको मुक्तिको गलत बात नकारात्मक बात जसले आफूलाई पनि समाप्त गर्दै लग्छ र अरूलाई पनि समाप्त गर्दै लग्छ। त्यो थोरैलाई बचाउँछ यसले। रक्सी फ्याक्ट्रीका मालिकहरूलाई बाहेक कसैलाई फाइदा छैन। रक्सी पिएर फाइदा भनेको रक्सी फ्याक्ट्रीका मालिक 2-4 जना मालिकहरूलाई बाहेक कसैलाई फाइदा छैन। याद राख्नुहोस्। त्यसैले मान्छे 24 घण्टा जब पीडामा बाँच्छ त्यो पीडाबाट मुक्ति कसरी पाइन्छ त भन्नाले पिएर कसरी पाइन्छ। पिएपछि विचारबाट मुक्त हुन्छौँ। याद राख्नुहोस्। नोट गर्नुहोस् यसलाई। किन भन्नाले यहीबाट हामीले गल्ती गर्छौँ। हामीलाई के लाग्छ रक्सीले आनन्द दिएको। रक्सीले आनन्द दिएको दिँदैन। रक्सीले आनन्द जसरी बोक्सीले दुःख दिँदैन त्यस्तै रक्सीले आनन्द दिँदैन। बोक्सीले दुःख त्यसलाई दिन्छ जसको मस्तिष्क कमजोर छ अनि उसले शङ्का गर्छ। उसको शङ्काले खाइदिन्छ। त्यस्तै रक्सीले आनन्द पनि कसैलाई दिँदैन। जसलाई लाग्छ रक्सीले आनन्द दिन्छ त्यो भन्दा ठुलो भ्रम संसारमा केही पनि छैन। किन भन्नाले रक्सी पिउनासाथ तपाईको विचार मर्छ। तपाईको विचार शिथिल हुन्छ। तपाईं भूतकालमा सोच्न सक्नुहुन्न भविष्यमा सोच्न सक्नुहुन्न र त वर्तमानमा बाँचिन्छ। वर्तमान त जहिले पनि सुन्दर हुन्छ। दोष त
भविष्यमा देख्छौँ हामीहरू, किनभने अनिश्चित लाग्छ हामीलाई। दोस्त भूतकालमा थियो, कतिलाई स्वीक्याएका थियौँ हामीले, त्यो यादले पीडा दिन्छ हामीलाई। यार कतिको खाइदिए, कतिको खान नसकेर बान्ता गरी, त्यो यादले पीडा दिन्छ यार। कतिका पैसा झ्वाम गरेका छौँ हामीहरू, त्यो याद आयो कि अहिलेसम्म फुलमाला चाहिँ च्याट्ट भिडाइदिँदाखेरि म ठुलो मान्छे जस्तो लाग्ने, त्यो यादले मलाई फेरि उठाउँछु। त्यसकारण त्यो याद चाहन्न म। फुलमाला ठिक छ, फुल इज इन वर्तमान। कविता पढ्न थाल्छ एकछिनमा, कविता, किनभने फुलमा म वर्तमानमा यो रङ्गमा डुब्छु। तर जब म वर्तमानमा बाँच्न सक्दिनँ, मलाई पोल्छ फुल। त्यो फुल दिने मान्छेलाई मैले पैसै नदिकन लुटेको, त्यो पनि याद आउन थाल्छ। मलाई चाहिँ पुलिसले भक्कु मार पिटेको, आफूभन्दा सानाहरूले गाली गरेको, ओहो हो हो। अनि डाक्टरले त धेरै दिन बाँच्दैनस् कि क्या हो भनेर भनेको, झल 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 झल। स्वास्नीले चाहिँ पहिलो जाने धम्की दिएको, छोराछोरीले घर छोडेर जाने हुर्की देखाएको। ओहो हो हो। वर्तमानमा वर्षात छ दुःखको, पीडाको, समस्याको, बोझको। अनि यसबाट मुक्ति पाउनको लागि रिल्याक्सेसन रेस्पोन्स खोज्नु पर्यो। त्यसको सिधा बाटो थाहा नभएपछि गलत बाटो। यसरी खान जानेन भने यसरी खाए पुग्थ्यो, यसरी त्यो घुमाई घुमाई खानु पर्यो, घुमाई घुमाई खानु पर्यो रक्सी। यो क्षणभरको रिल्याक्सेसन रेस्पोन्स, यो नकली रिल्याक्सेसन रेस्पोन्स। तर डाक्टर हर्बर्ट बेन्सनले यदि शरीरलाई कम्प्लिटली रिल्याक्सेसन दिन सक्यो भने, याद राख्नुहोस् यसलाई, शरीरको यो खुट्टाका, औँलाका, टुप्पाका छालादेखि टाउकोको, टुप्पीको टुप्पोसम्म रिल्याक्स गर्न सक्यौं भने, आराम यिनीहरूलाई दिन सक्यौं भने, अनि तपाईको रिल्याक्सेसन रेस्पोन्स सुरु हुन्छ। रिल्याक्सेसन रेस्पोन्स सुरु हुन्छ अनि त्यान्द्रो त्यान्द्रो जवान हुन थाल्छ। त्यान्द्रो त्यान्द्रो शरीरका कण कणमा जवानी भर्न थाल्छ। एक ऐसा प्यार मिले, कण कण में संचार मिले। एक ऐसा प्यार मिले, कण कण में संचार मिले। वेदना का निस्तार मिले, चेतना का विस्तार मिले। एक ऐसा प्यार मिले, कण कण में संसार मिले। बस त्यो बेला त्यो कण कण पुनः जवान हुन थाल्छ। याद राख्नुहोस्, तपाईको सेल जहिले पनि जवान हुन्छ, क्षण क्षणमा बुढो हुन्छ तपाई मात्रै। किनभने हरेक पलमा पुराना बुढा सेलहरू मर्दै जान्छन् र नयाँ सेलहरू जन्मिँदै जान्छ। नयाँ सेल जन्मिँदै जान्छ, पुरानो सेल मर्दै जान्छ। त्यसकारण तपाईको सेलहरू त जहिले पनि जवान हो। तर यो मर्ने बुढाले चाहिँ त पनि बुढा होस् भनेर सूचना दियो भने त्यो पनि बुढा एक्टिङ बुढा जस्तै गर्छ। याद राख्नुहोस्, त्यसैले त्यो सूचनालाई ब्रेक गरिदिनु पर्यो, सूचनालाई तोडिदिनु। के त भन्नाले मेरो म टेन्स भएको सेल बिदा भयो अनि उसले अर्को सेललाई इन्फर्मेसन दिन्छ, है म टेन्समा छु, अनि अर्को जन्मेका पनि ए मेरो टेन्स बाउले जन्माएको नभए टेन्सै। जसरी चाहिँ नेवारको छोरो नेवार हुन्छ नि, हिन्दूको छोरो हिन्दू हुन्छ नि, त्यस्तै टेन्स सेलको छोरो टेन्स सेल, टेन्स सेल की छोरी टेन्स सेली नै। यहाँ समस्या सेलको होइन, समस्या मालपुवाको पनि होइन। तिमीले सेल भन्दा साथ मालपुवाको याद आउँछ। समस्या सेलको होइन, समस्या
मूल समस्या के हो त भन्नाले त्यो नयाँ जुन सेल जन्मिन्छ त्यो जन्मेका सेल जहिले पनि तरुण रहन्छ नमरेसम्म, तर त्यसलाई इन्फर्मेसन टेन्सनको इन्फर्मेसन गयो भने त्यो पनि टेन्स हुन्छ। त्यसकारण त्यो इन्फर्मेसनलाई ब्रेक गरिदिनु पर्छ। त्यो गर्न सक्यो भने त्यो नयाँ जन्मिएको सेल त रिल्याक्सै हुन्छ। त्यसैले रिल्याक्सेसन रेस्पोन्स, जब तपाईको सम्पूर्ण शरीरको त्यान्द्रोलाई रिल्याक्स गर्न सकिने हुन्छ, त्यो बेला याद राख्नुस् रोगले तपाईलाई छुँदैन, कुनै पनि रोग। किन भन्नाले त्यो बेला तपाईको शरीरका इम्युन सिस्टमले ती रोगका अणुहरूलाई, ती रोगका विषाणुहरूलाई बाहिर फालिदिन्छ अथवा सिद्धाइदिन्छ। यो भन्दा पनि ठुलो कुरा शरीरका त्यान्द्रा रिल्याक्स हुनु एउटा कुरा, अर्को कुरा माइन्ड पनि कन्सियस लेभलमा रिल्याक्स हुँदैन। त्यो कुरा याद राख्नुहोस्। विचारमा माइन्डले रिल्याक्सेसन पाउन सक्दैन। त्यसकारण इङ्ग्लिसमा एउटा भनाइ छ, थिङ्किङ इज सिङ्किङ। सिङ्किङ भनेको डुब्नु, थिङ्किङ इज सिङ्किङ। मनोक्रान्ति यन्त्रको यो चिन्ह हेर्नुहोस् त, त्यो विचार प्रश्न चिन्हले उठाउँछ नि, व्हाट, व्हेन, व्हाई, हाउ। यो व्हाट भन्ने चाहिँ प्रश्न जुन छ नि, ठ्याक्कै उल्टेको मनोक्रान्ति यन्त्र, प्रश्न चिन्ह उल्टी। यानी कुनै क्वेसन छैन जीवनको। जीवन जस्तो छ त्यस्तै प्यारो छ जीवन। नो क्वेसन। आई लभ यु डार्लिङ। आफूलाई भनेको थिएँ, आई लभ यु डार्लिङ द वे यु आर। किन भन्नाले अरूलाई अँगालो हाल्यो भने त त्यो कहिले छुट्छ थाहा छैन। मलाई अँगालो हाल्छ नि कसैले, क्या प्यारो शरीर भनेर, उसलाई थाहा छ मेरो शरीर कति प्यारो छ, मलाई थाहा नहुने, मै हाल्छु अब अँगालो। यार तेरो शरीरको खोज गर्दै को कहाँबाट आए, त अरूको शरीर खोज्ने भने। यो शरीर जसको महत्व अरूलाई थाहा छ, आफूलाई थाहा भयो। त्यसकारण अरूलाई अँगाल्नु अगाडि आफूलाई अँगाल्न सक्यौं भने आत्मबोधको यात्रा सुरु भयो। त्यही कुरालाई यो मैले काव्यात्मक भाषामा भने होला, तर यसलाई हर्बर्ट बेन्सनले वैज्ञानिक भाषामा सिद्ध गरे। डाक्टर हर्बर्ट बेन्सनको कुरो के त भन्नाले, जब मैले सम्पूर्ण शरीरलाई माया गर्न सक्छु, जस्ट यु टच, भनौँ तपाईले कहिले खुट्टाको बुढीऔँलालाई छुनु भएको छ, नुहाउँदा र त्यहाँ मैलो चढ्दा बाहेक अरू बेला छोएकै छैन। एज इफ इट इज नट योर्स। तपाईको जस्तै लाग्दैन तपाईलाई। जब त्यहाँ किलाले भोजोस् आफ्नो शरीरलाई यति व्यवस्था गर्छौं हामीहरू, वी डोन्ट लभ इट। अनि अरूको शरीर देख्नै नहुने, औँला देखे पनि आनन्द आउने। ये भी कोई बात। अरूको भए त्यो औँलामा पनि आनन्द आउने, आफ्नो त अनुहार हेर्दा पनि चिक्क लाग्ने। यो त साह्रै भोगवादी भयो भने नै। आफ्नो शरीरलाई हामीले माया गर्यौं। अब इट्स भेरी सिम्पल मेथड। तपाईलाई यहाँ खुट्टामा टेन्स भइरहेछ, एकदम खुट्टा फडफडाइरहेछ, झमझमाइरहेछ, तपाईले केही पनि गर्नु पर्दैन। एउटा एक्सपेरिमेन्टको रूपमा जहाँ झमझमा छ, पीडा भएछ, किन त्यहाँ झमझमायो पीडा भयो भन्नाले त्यहाँको विषलाई फाल्न सकेन त्यसले, त्यहाँको विकारलाई फाल्न सकेन त्यसले। किन तपाईले वास्तव गर्नु पर्यो? All you have to do is nothing, just put over your shin and calf. खुट्टामाथि सट्ट हात राख्दिनु अनि एकछिन फिल गर्नु, जहाँ दुखेको छ, जहाँ पीडा छ, जहाँ समस्या छ। आँखा बन्द गर्नु र चाहिँ डायलग दिनु। डायलग होइन यो, मोनोलग। डायलग भनेको दुईजनासँग हुन्छ, यो मोनोलग।
I love you, my darling. I love you, my shin bone. I really love you. I do love you. यसरी तपाई 2-4 शब्द प्रेम का काव्यात्मक शब्द त्यहाँ कविता कोर्न सिक्नुस् न त। कागजमा कविता कोर्छन् मान्छेहरू। कागजमा कविता कोर्न किन मन लाग्छ त भन्नाले अरूले वाह वाह गर्छन्। कागजमा कविता कोर्ने होइन, छालामा गालामा प्रेमको मसी लिएर अलिकति त्यसमा केही कोर्न सक्यौं भने त्यो स्वस्थ हुन्छ। त्यसैले चट्ट चाहिँ हात राखेर जहाँ दुखेको छ, जहाँ पीडा छ त्यसमा हात राखेर प्रेमको संवाद गर्नुहोस्। देन यु विल नो 2 मिनेट पछि रिल्याक्सेसन सुरु, 5 मिनेट पछि समस्या गएको अनुभव हुन्छ। समस्या कति गहराइमा छ त्यसमा निर्भर हुन्छ। यदि सानोतिनो चोट हो भने त जान्छ त्यो। त्यसकारण हामीलाई चोट लाग्दाखेरि अटोमेटिकली गर्छौं त्यही। कतै चोट लाग्यो आया बाबा, जिन्दगीमा नछुने ठाउँ पनि छुन्छौं हामी। यो मोरललाई आफूलाई प्रेम गराउनको लागि चोटै दिनुपर्ने प्रकृतिको तर्फबाट। चोट पनि आया आया अन्य बेलामा त फिटिकै याद आउँदैन यहाँ। बरु अरू बाटोमा हिँड्दाखेरि यसरी हेर्छ, उसको चाहिँ त्यो चाल चल्छ ट्याक ट्याक ट्याक। तेरो खुट्टा चल्छ धरतीमा, मेरो दिल चल्छ छातीमा। भन प्रिय, तेरो खुट्टाको र मेरो दिलको के कतिलाई यो कुरा मैले धेरै हल्का पारामा भन्दैछु, पेश गर्दैछु, त्यसकारण हल्का लाग्ला। तर यो कुरा धेरै भारी ठाउँबाट आएको, हार्वर्ड युनिभर्सिटीबाट। कसबाट आएको? हार्वर्ड बेन्सन, वान अफ द सबभन्दा फेमस यो माइन्ड बडी मेडिसिनको सबभन्दा फेमस डक्टर्सहरूमध्ये एकजना। मैले तपाईलाई यो हल्का पारामा त किन भनेको भन्नाले नत्र यो 3 घण्टा यहाँ यसरी चिसोमा को बस्छ? त्यो बिर्साउनको लागि हँसाइदिएको। नत्र भने यो कुरा यति गहन, युगलाई परिवर्तन गर्न सक्ने कुरा। मैले भने नि मेडिसिन्स भनेको पोइजनस हुन् भन्ने कुरा सबैलाई थाहा छ। मैले कति आफ्नो क्लिनिकमा भेट्छु मान्छेहरू जसले आफ्ना छोराछोरीलाई ल्याउँछन्। एकजना मित्रको छोराको हालत हेर्दा आँखाबाट आँसु आउन खोज्छ कि मान्छे भरापुरा जवान तरु सबै ठीक छ, तर ठिकसँग बोल्न सक्दैन, मुख लडबडाएको छ, हिँड्न सक्दैन, खुट्टा लडबडाएको छ एकदमै। अनि के भएको त भन्नाले एन्टिबायोटिक्स डक्टरहरूले सिफारिस गरे, खुवाए न्युमोनियाको लागि। त्यही एन्टिबायोटिक्सको साइड इफेक्ट। यस्तो एउटा केस होइन, हजारौं होला बनाउने छन्। फेरि के भन्नु, त्यो परम्परा त छ। त्यसकारण हिलिङ इज भेरी सिम्पल मेथड। याद राख्नुहोस्, त्यहाँ 2 किसिमका शब्दहरू छन् इङ्ग्लिसमा, हिलिङ एन्ड ट्रिटमेन्ट। हिलिङ भनेको भित्रबाट उपचार हुनुलाई हिलिङ भन्छ। हेलिङ द्याट मेक्स होल। तपाईलाई फेरि होलमा ल्याउँछ। हिलिङ सुरु हुन्छ भित्रबाट। ट्रिटमेन्ट भनेको बाहिरबाट, औषधि बाहिरबाट मुखमा हाल्दै ट्रिटमेन्ट, इन्जेक्सन खोज्दै ट्रिटमेन्ट। त्यसकारण ट्रिटमेन्ट चाहिँ बाहिरबाट आउँछ, हिलिङ भित्रबाट आउँछ। हरेक मान्छे जन्मजातै हिलर हो। हरेक मान्छेले त्यो हिलिङ क्यापासिटी बोकेर आएको हुन्छ। तर दुर्भाग्यवश त्यो हिलिङलाई ट्रिटमेन्टले खाइदियो। क्यान यु इमेजिन इट? यो हिलिङ क्यापासिटीलाई ट्रिटमेन्टले खाइदियो। याद राख्नुहोस्, हिलिङ क्यापासिटी जन्मजातै आएको हो, तर हामीले हिलिङ क्यापासिटीलाई विश्वास नगरी ट्रिटमेन्टलाई विश्वास गर्नु पर्यो। सो सरी 102 भन्दा बेसी ज्वरो आयो भने त डाक्टर कहाँ कुदाउनै पर्छ। तर त्यो भन्दा कम 100-99 आइरह्यो भने 4 दिन 5 दिन भनेको मजाले चल्छ। द्याट इज हिलिङ प्रोसेस इज गोइङ अन।
यसको अर्थ के त भन्नाले हिलिङ प्रोसेस इज गोइङ अन, त्यसकारण तपाईलाई ज्वरो आइरहेछ, इन्फेक्सन भइरहेछ, त्यो राम्रो कुरा हुन्छ। किन भन्नाले त्यसले तपाईलाई तगडा बनाउँदै लान्छ। या अति गर्न नहुने, हिलिङ र ट्रिटमेन्टको ब्यालेन्स हुनुपर्ने। अब यहाँ त हिलिङलाई ट्रिटमेन्टले चाहिँ दमन गर्न थालेको छ। यसैले जब तपाईँ हात जहाँ दुखेको छ, जहाँ पीडा छ, जहाँ रोग छ, त्यहाँ हात हालेर प्रेमका संवाद छेड्नुहुन्छ, साँच्चै सिरियसली त्यो बेला गजबको परिवर्तन आउँदो रहेछ। त्यो साइन्टिफिकल्ली प्रमाणित भयो हार्वर्ड युनिभर्सिटीमा। याद राख्नुहोस् यसलाई। यो भन्दा अलिकति अगाडिको कुरा डाक्टर लुथर बर्बाङ्कको कुरा छ। यो भन्दा अलिकति अगाडिको कुरा, यो कुरा डाक्टर लुथर बर्बाङ्कले क्याक्टसमाथि एउटा एक्सपेरिमेन्ट गरेका थिए। क्याक्टस जन्मजातै काँटा लिएर आउँछ। त्यसलाई डाक्टर लुथर बर्बाङ्कले क्याक्टसलाई प्रार्थना गर्न थाले, संवाद गर्न थाले। डायलगै भयो यहाँ, किनभने क्याक्टस छ, ऊ छ। उनले के गरे भन्नाले, क्याक्टस आई लभ यु, आई रियली लभ यु, म तिमीलाई प्रेम गर्छु, तिमीलाई रक्षा गर्न म छँदैछु नि, तिम्रो लागि काँडाको आवश्यकता छैन। किनभने काँडा भनेको सुरक्षाको लागि हो, डिफेन्स मेकानिजम हो। तिमी किन काँडा सहित उम्रिन्छौ? प्लिज आफ्नो काँडालाई छोड। यो संवाद जारी राख्यो वर्षौं। त्यसपछि त्यो क्याक्टसको नयाँ जेनेरेसन सुरु भयो। किनभने यहाँ क्याक्टस छ, उम्रिँदै गयो, टुप्पोमा गएपछि यहाँबाट अर्को ठुस्स निस्कन थाल्यो नयाँ। अचम्मको कुरा, त्यो नयाँ क्याक्टसमा काँडा थिए। अरे यार, प्लान्टले पनि स्वीकार गर्यो प्रेमको भाषा। Can you imagine it? That's why love is miracle. बर्नी सेगलको हालै प्रकाशित किताब छ लभ मेडिसिन्स एन्ड मिराकल। लभ भन्दा ठुलो मेडिसिन्सहरु केही हुनै सक्दैन। But we have forgotten that language. We don't believe. हामी विश्वास गर्दैनौँ। हामी औषधिमा विश्वास गर्छौँ। किन भन्नाले त्यो औषधि किन्नलाई जथाभावी गरी जम्मा गरेको पैसा छ, लभको लागि पैसा चाहिँदैन, औषधिको लागि चाहिन्छ। त्यसकारण पनि हामी औषधिमा प्रेम गर्छौँ। किन भन्नाले पैसा जो जथाभावी खर्च गर्ने कहाँ? अपरेसनमा। अब हिलिङमा जानु हो भने पैसै लाग्छ। यसरी हात राखेर आई लभ यु भन्दा के को पैसा? नाइ चल्दैन, मिल्दैन। किन भन्नाले यत्रो चाहिँ त्यो बेइमानी भ्रष्टाचारी के गरेर कमाएको पैसा कसरी खर्च हुन्छ भनेर सबकन्सियसले भनिरहेको हुन्छ कि। त्यसकारण दे डोन्ट बिलिभ। वास्तवमा त यही हो कुरा, यथार्थमा त भित्र त त्यही हो कुरा। किन भन्नाले तपाईले औषधिमा किन विश्वास गर्नु? पैसा नपाएको भए कहाँ विश्वास गर? नो। त्यसैले त्यो एउटा पैसा खर्च गर्ने बाटो हुन सक्छ। तर हार्वर्ड बेन्सनको कुरा सुन्ने हो भने यत्रो ठुलो झमेलामा फस्नु पर्दैन। रिल्याक्सेसन रेस्पोन्सको प्र्याक्टिस गर्नुस्। टुप्पोदेखि लिएर टुप्पोसम्म, तलदेखि माथिसम्म पल्टनुस्। हामी जसलाई शवासन भन्छौँ योगामा। रिल्याक्स छोड्दिनु सबै शरीरलाई। तर शरीरलाई छोडेर तपाईँ रिल्याक्स हुँदैन। किन भन्नाले शरीरलाई रिल्याक्स गर्नलाई माइन्डलाई रिल्याक्स गर्न जानुपर्छ। किनभने माइन्ड रिल्याक्स छैन भने शरीर रिल्याक्स हुनै सक्दैन। त्यसैले हार्वर्ड बेन्सन जस्ता वैज्ञानिकहरूले खोज गर्दै जाँदा के भन्नु पर्यो भने टेन्सन भनेको त्यो शरीरमा मात्रै बस्छ जुन शरीरमा माइन्ड बढी टेन्स छ। त्यसकारण चाहिँ रिल्याक्स शरीरमा टेन्सन माइन्ड बस्नै सक्दैन, अथवा टेन्सन माइन्डमा रिल्याक्स शरीर अटाउनै सक्दैन। अब या त तपाईँले शरीरलाई रिल्याक्स गर्दै जानुहोस्। त्यसको एउटा मेथड छ मसाज। मसाज क्यान बी अ थेरापी। मसाज क्यान बी एनिथिङ नेपालमा। मसाज क्यान बी एनिथिङ। अब नेपालमा भयो। त्यसैले त मैले धेरै भने नि, अहिले चाहिँ नेपालमा 3वटा कुरा साह्रै बढी चल्यो, इमेल, ठमेल, फिमेल। किनभने मसाजलाई दुरुपयोग गर्ने काम ठमेलबाट बढी भयो भन्ने चर्चामा आइरहेको छ। तर मसाज आयुर्वेदिक कन्सेप्ट अनुसार या ग्रीक कन्सेप्ट अनुसार मसाज भनेको हामीले आफ्नै शरीरलाई सेल्फ मसाज मात्रै गर्दै जाने हो भने पनि, अथवा अरूबाट मसाज लिने हो भने पनि माध्यम शरीर भयो। तर माइन्डलाई रिल्याक्स गरिदिन्छ मसाजले। म स्वयं साउ पाउलो भन्ने ब्राजिलको सहरमा बारम्बार बसेको हुन्छु। त्यहाँ
मान्छेहरूलाई मानसिक रोगबाट कतिपय मान्छेहरू साइकियाट्रिस्ट कहाँ जाँदैनन्। क्यान यु इमेजिन? मनोचिकित्सक कहाँ जाँदैनन्, कहाँ जान्छन्? मसाज थेरापिस्ट कहाँ जान्छन्? मानसिक डिप्रेसनका रोगीहरू, खासै गरी टेन्सनका डिप्रेसनका रोगीहरू कहाँ जान्छन्? औषधि जसले दिन्छ त्यो डाक्टर कहाँ होइन, मसाज गर्ने मसाज थेरापिस्ट कहाँ जान्छन्। मसाज थेरापिस्टले उसको शरीरलाई दबाई मसाज गरिदिन्छ पुरा शरीर 1 घण्टा। त्यसपछि उसको मानसिक रोग कम हुन्छ। क्यान यु इमेजिन? यसले पनि प्रमाणित के गरेको छ भन्नाले कि जब सम्पूर्ण शरीरलाई रिल्याक्सेसन मिल्छ त्यो बेला माइन्ड पनि स्वतः, मन पनि चित्त पनि स्वतः रिल्याक्स हुन्छ र जहाँ मन र शरीर रिल्याक्स हुन्छ त्यहाँ रिल्याक्सेसन रेस्पोन्सले काम गर्न थाल्छ। अर्थात् यो हिलिङ पावर मान्छेको पर्छ। याद राख्नुहोस्, हिलिङ पावर पर्छ। त्यसकारण कोही मान्छे बिरामी पर्यो भने अरू केही गर्नु पर्दैन उसलाई। तपाईले शरीरलाई कसरी रिल्याक्स दिने? मसाज दिएर हुन्छ कि रेकी दिएर हुन्छ कि अथवा हट वाटर बाथ दिएर हुन्छ कि त्यो कन्डिसन हेरेर उसलाई भरपूर शरीरलाई रिल्याक्स दियो भने पनि इम्युन सिस्टम आफै चाहिँ पावरफुल हुन्छ। अथवा मैले संवादको कुरा गरेँ, जस्तै मैले हावर्ड बेन्सनदेखि लिएर लुथर बर्ब्याङ्कको कुरा गरेँ कि जसले संवाद, प्रेमपूर्ण संवादबाट रोगलाई ठिक पार्ने बाटो देखाइदियो। त्यसैले यो रिल्याक्सेसन रेस्पोन्सको कुरा गर्ने हावर्ड बेन्सन अहिले संसारमा एउटा आशाकै रूपमा देखिएको छ, खासै गरी मेडिकल क्षेत्रमा। किन भन्नाले जहाँ WHO ले समेत घोषणा गरिसकेका छन्, WHO ले 1962 अल्मा आटाको सम्मेलन, विश्व चाहिँ स्वास्थ्य सम्मेलनमा के घोषणा गरेका थिए भने सन् 2000 सम्ममा सबैको लागि स्वास्थ्य खत्तम, छ्याम्जो। उनको घोषणा सन् 2000 सम्ममा सबैको लागि स्वास्थ्य, सन् 2000 लागेपछि बल्ल थाहा पाइयो त स्वप्न रहेछ। हेर्नुहोस् त, WHO चाहिँ यहाँ चिट खान्छ। अहिले WHO ले नयाँ चाहिँ अवधारणा अगाडि के सारेछ भने अब हामी 21औं शताब्दी भनेको कन्टेजियस रोग भनेको सरुवा रोगबाट मुक्त हुँदै नसर्ने रोगको युगमा प्रवेश गर्दैछौँ अरे। बी केयरफुल। जसलाई नसर्ने रोग, जस्तै डायबिटिज सर्दैन, छिटो मर्दैन, तर जिन्दगीको आनन्द आउँदैन। हो, तपाईले नर्कको कुरा गर्नुभयो होइन? मरेपछि नर्क, जिउँदै नर्कमा बस, यो खानु हुँदैन, त्यो खानु हुँदैन, यहाँ जानु त्यहाँ जानु, खत्तम। यो भन्दा ठुलो नर्कमा खोज्ने काम। जिन्दगी भर जथाभावी खाइस, अब यो नखा त्यो नखा खा भने सिद्धिन्छ। केही खाने, के खाने? यत्रो कमाए, गर्नु गरेर नगर्नु गरेर अब डाक्टरले आएर चाहिँ केही खानु हुँदैन। के खाने त डाक्टर साहब? इन्जेक्सन खाने। इन्सुलिन डिपेन्डेन्ट डायबिटिजको हालत हेर्नुहोस् त। हरेक दिन यहाँ छ, यहाँ छ, यहाँ छ, के खा, इन्जेक्सन खा। मान्छेको हालत यस्तो छ। मानसिक रोग भयो भने जिन्दगीभर औषधि खा, बिहान खा, बेलुका खा, साइड इफेक्ट आयो भने त्यसलाई पचाउन अर्को औषधि खा। वाह, कुन युगमा छौँ हामी। त्यसैले मान्छेको समस्या यसरी बल्झिरहेको यस अवस्थामा रिल्याक्सेसन रेस्पोन्स जस्ता कुराहरूले टहलका मचाउनु सामान्य हो। किन भन्नाले अमेरिकातिर माइन्ड बडी मेडिसिन्सको कन्सेप्ट आइसक्यो। नामै माइन्ड बडी मेडिसिन्स। किन भन्नाले बडीलाई रोग लाग्छ भने माइन्डलाई ठिक नपारिकन बडी रोग हुँदैन। त्यसकारण घुस खाएर स्वस्थ रहने जमाना गयो। याद राख्नुहोस् त्यसलाई। घुस खाने महोदयहरू घुस पनि खाने, अरूलाई दमन पनि गर्ने, बेवकुफी पनि गर्ने, स्वस्थ पनि हुने जमाना गयो बाबा। अब कोही मान्छे रोगी छ भने कति घुस खाए हेरे हुन्छ। अख्तियार यस्तो बन्नुपर्छ, आगामी अख्तियार रोगी अस्पतालमा खोज्नुपर्छ। मान्छे रोगी भएर आयो भने यसले कहाँ घुस खाए, कहाँ बेइमानी गरे, के गरे, नत्र कहाँबाट अस्पताल। अबको अख्तियारले गोविन्दराज जोशी मात्रै समाउँदैन क्या। अबको अख्तियार अस्पतालमा पहरा दिने अख्तियार आउनुपर्छ।
जहाँ मान्छे विभिन्न रोग बोकेर आउँछन् नि बिचराहरू, तर बिचरा भएर आएको कि नक्चरा भएर आएको त्यो पत्ता लगाउनु छ। बिचरा भएर पनि आउँछन्, यसको मतलब रोगी हुने जम्मै मान्छेहरूले बदमासी गरेर होइन। बदमासी दुई किसिमबाट गरिन्छ, जानेर नजानेर। नजानेर बदमासी गरिन्छ रोग हुन्छ, जानेर बदमासी गरिन्छ रोग हुन्छ। जानेर बदमासी गर्नेहरूलाई जेल चलाऊ, नजानेर बदमासी गर्नेहरूको लागि चाहिँ स्वास्थ्य शिक्षा। अबको युग त त्यसरी जानुपर्ने हुन्छ। अब कसैलाई रोग लाग्यो भने यसले पास्टमा गल्ती गर्यो, अब के गल्ती गर्यो ल खोज। गन्धाइ रहेछ घुसको, सुँगे भयो चारैतिर, बेइमानीको गन्धाइ रहेछ, याद राख्नुहोस्। त्यसैले माइन्डलाई रिल्याक्सेसन दियो भने शरीर स्वतः रिल्याक्स हुने, त्यसलाई मेडिटेसन भनिन्छ। शरीरलाई रिल्याक्सेसन दियो भने माइन्ड स्वतः रिल्याक्स हुने, त्यसलाई मसाज भनिन्छ अथवा रेकी भनिन्छ, जसबाट उपचार सुरु हुन्छ। अब यस पाटोको अन्तिम कुरा गरौँ। हावर्ड बेन्सनले एउटा गजबको वैज्ञानिक तथ्यलाई मान्छेहरू अगाडि ल्याए। त्यो के त भन्नाले माइन्डमा एउटा अवस्था हुन्छ, द जोन भन्ने उनको भाषामा, एउटा क्षेत्र। जोनको मतलब त क्षेत्र हो हाम्रो नेपाली अनुवाद गर्दा। एउटा अवस्था, एउटा क्षेत्र हुन्छ, द जोन। त्यो जोनमा प्रवेश हामीले गर्न सकिरहेका छैन। त्यो जोनमा माइन्ड प्रवेश गर्यो भने मान्छे स्वतः नै सृजनशील बन्छ, किनभने सबकन्सियस माइन्ड चाहिँ त्यहाँ फङ्सन हुन लाग्छ द जोनमा प्रवेश गर्यो। अब त्यसको कारण के हो भनेर वैज्ञानिकहरूले त कारणै खोज्ने हो। खोज्दाखेरि नाइट्रिक अक्साइड भन्ने ग्यास मोलिक्युल्स, त्यो नाइट्रिक अक्साइड भन्ने ग्यास मोलिक्युल डेभलप हुन साथ नै द जोन क्रिएट हुने अथवा सबकन्सियस माइन्ड एक्टिभेट हुने। र जब सबकन्सियस माइन्ड एक्टिभेट हुन्छ, मान्छेले जिन्दगीभर समाधान गर्न नसकेका समस्याका जवाफ आफै फुर्न थाल्छ। महाकाव्य लेख्न पुग्छन् मान्छेहरू, महान आविष्कार गर्न पुग्छन् मान्छेहरू। मान्छे अनायास महान बन्न जान्छ, भित्रै छ खोप्रिने। तर त्यहाँसम्म हाम्रो प्रवेश नपाउनुको कारण के त भन्नाले नाइट्रिक अक्साइडलाई एक्टिभेट गर्ने बाटो पाएन उहाँले। र त्यसैलाई हावर्ड बेन्सनले कसरी यो नाइट्रिक अक्साइडलाई एक्टिभेट गर्ने अवस्था के हो भन्ने खोज गर्दै जाँदा हालसालै उनले द ब्रेकआउट प्रिन्सिपल्स भन्ने पुस्तकमा सम्पूर्ण व्यवहार चाहिँ प्रस्तुत गरेका छन्। द ब्रेकआउट प्रिन्सिपल्स। र सबभन्दा सजिलो र सबभन्दा राम्रो बाटो उहाँले भन्नुभयो अनुसार ब्रेक द ट्रेन अफ एभ्रीडे थट। हामी जसरी सोच्छौँ, जसरी विचार गर्छौँ, त्यो एउटा ट्रेन्ड छ हाम्रो। त्यो विचार गर्ने प्रणाली, बाँच्ने प्रणाली, हामी रुटिन लाइफ बाँच्छौँ। यहाँबाट गयो घर, घरबाट अफिस, अफिसबाट घर, घरबाट अफिस, अफिसबाट घर, घरबाट अफिस, अनि शनिबार यताउता सिनेमा, ट्याक टिक। हाम्रो ट्याक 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 मिसिन होइन यो, ट्याक अफिस, ट्याक घर, अफिस, ट्याक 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 ट्याक, अनि शनिबार टिक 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 हुन्छ, फेरि ट्याक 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 टिक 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 ट्याक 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 टिक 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 ट्याक ट्याक ट्याक। अब यो घर र अफिस भएकाहरूको समस्या रहेछ। मेरो त पसल छ भनेर बस्नु होला। मेरो त दुकान, रुटिन लाइफले तपाईँको जिन्दगीको मर्मलाई बिर्साइदिन्छ। रुटिन लाइफ। त्यसकारण यदि तपाईँले यो जोनलाई क्रिएट गर्नु छ, द जोन जहाँ कि क्रिएटिभिटी आफै बर्सिन्छ, त्यो रुटिन लाइफबाट बाहिर आउनु पर्छ। रुटिन लाइफबाट बाहिर आउनु भनेको जे गरिरहेका हामी हुन्छौँ त्यो गर्ने प्याटर्नलाई चेन्ज गर्दैन। जस्तै लङ वाक हामी कहिले पनि गर्दैनौँ। हामी
नेपालीहरूले ट्रेकिङ गएको भनेको नेपालीहरूले भरियाले बाहेक कोही पनि ट्रेकिङ जान्छ किन भन्नाले त्यो काम हो उसको त्यो हिमाल हेर्नको लागि जाँदैन कोही पनि जाँदैन सिनेमा हेर्न चाहिँ हामी मुजफ्फरपुर पुग्छौँ मुजफ्फरपुर दिल्ली लखनऊ कहाँ गएर सिनेमा हेर्न जान्छन् काठमाडौँका मान्छे तर यहाँ नजिकको हिमाल के हो त किन भन्नाले सिनेमा हेर्ने ट्रेन्ड बसिसक्यो त्यो ट्रेन्डबाट बाहिर आउन चाहँदैन जहिले पनि त्यही हुन्छ अखबार पढ्ने मान्छेले बिहान आँखा खोलेपछि उसलाई अखबार नभए चाहिँ दिसाइ लाग्दैन अखबार पढ्नै पर्ने अनि पढ्दै चिक्क लाग्छ उसलाई जहिले पनि त्यो अखबार पढ्नै मन लाग्दैन भन्छ भोलि आएपछि फेरि दिन्छ भोलि त छोड्नै सक्दैन यावत रूपमा हरेक मान्छे एउटा न एउटा ट्रेन्डमा फसिरहेको छ जुन ट्रेन्डको कारणले गर्दा उसको द जोन भन्ने अवस्था क्रिएट भएन नभएपछि उसमा क्रिएटिभिटी कहिले पनि आएन नआएपछि ऊ भरिया मात्रै हुन्छ 95% बन्छ ऊ मान्छे अनि 5% क्रिएटिभ मान्छेले शासन गर्न बाध्य हुन्छ उनीहरुमा शोषण गर्न बाध्य हुन्छ किनभने यिनीहरु भरिया यिनीहरु केही सिकेकै छैन यिनीहरुले दिने भन्ने केही चीज छ भने केही पनि छैन यिनीहरुको जीवनमा सबभन्दा राम्रो चीज भरियाहरुको जीवनमा सबभन्दा राम्रो चीज के त भन्नाले चाहिँ साउहरुको घरको दृश्य रे वाह साउले त खुब राम्रो घर बनाए नि गाथे भरिया जिन्दगीभर त्यो कुल्ली भरियाले चाहिँ वसार्दै सामान वसार्दै बिचराहरूले त्यो घर निर्माण गरिदिन्छ उनीहरुको जीवन चाहिँ त्यो घर त बन्दै जान्छ जीवन खत्म हुँदै जान्छ र उनीहरुको जीवनमा सुन्दर चीज भनेको गाठी मैले बनाएको खाली हेर्नु नि भन्नु त्यो भन्दा बेसी हुँदैन हाम्रो हालत पनि त्यही छ मेरो हाकिम साहब नमस्कार ओहो हामी भन्दा मसला मान्छेहरुलाई नमस्कार गर्दै मासला कसले मासला हाम्रै काँधमा चढेर मासला भएको हैन हामीले यसरी चाहिँ काँध हलाएको भए कस्तो हुने तर हामीले यार मेरो काँधमाथि त हाकिम हुनुहुन्छ म हाकिम भक्त अचेल त विभिन्न किसिमका भक्तहरू छन् नि के भने त्यसैले एउटा कुरा चाहिँ के बुझौँ भन्नाले हरेक मान्छे क्रिएटिभ हुन सक्छ कहिले हुन्छ त भन्नाले जब उसले रुटिन लाइफलाई ब्रेक गर्न सक्छ मैले जिन जैक रूसोको कुरा धेरै पहिला पढेको जो प्राय करते हो उसका उल्टा करो रास्ता अपना आप मिल जाए धेरै पहिला सारेको पनि जो प्राय करते हो उसका उल्टा करो फेरि एकपल्ट उल्टा भनेको तपाईले के भन्नु भयो यसरी खाइरहेको सर यसरी खाए सर तपाईले भन्नुभएको प्रवचन सुनेर म जहिले पनि चाहिँ ढोकाबाट छिर्थे आज झ्यालबाट छिर्थे सर म जहिले पनि चाहिँ बाटोका खाइलाग्दा मान्छेलाई टाउकोदेखि तल हेर्थे आज तलबाट टाउको व्यर्थको सन्देश जब जागे तब सवेरा एउटा डायलग छ मेरा साथीले टिपे उनले भने सर तपाईको कुरा सुनेदेखि म अचेल 12 बजे मात्रै उठ्छु किनभने जब जागे तब सवेरा यार यो बर्बाद हुने मान्छेहरूले डायलग पनि बडो गजबको जन्माउँछ अर्थ उसको आफ्नै हुन्छ एकजना मान्छे डाक्टर कहाँ पुग्छ डाक्टर साहब म मरे भन्छ डाक्टर साहब म मरे भने मरे भन्छ यसरी हेरि अब खुस्क्यो पक्का नत्र त मरे भनेर होइन तपाईँ त जिउँदो हुनुहुन्छ कहाँ जिउँदो डाक्टर साहब अनि डाक्टरले कन्भिन्स गर्नको लागि भने हेर बाबु मरेको मान्छेलाई काट्यो भने रगत आउँछ डाक्टर साहब मरेको मान्छेलाई पनि रगत आउँछ र त्यति पनि मलाई थाहा हुँदैन भन्छ त्यसै बाबु म तिमीलाई काट्छु काटेर रगत निकाल्छु अलिकति छाला काटेर रगत निकाल्छु रगत निस्क्यो भने जिउँदो हुन्छ कि मरेको हुन्छ जिउँदो हुन्छ नि मरेको कहाँ आउँदै रगत ल बाजी भन्छ नभन्दै डाक्टरले चिरे रगत निकाले आँखा ठुलो पारेर डाक्टर साहब मेरो ज्ञान बढ्यो भन्छ के ज्ञान बढ्यो बाबु मरेको मान्छेको पनि रगत आउँदो रहेछ त्यसकारण जो प्राय
जहिले पनि म आमा बाबुलाई माया गर्छु, आज लात हिर्काउँछु। अब यसमा एउटा कुरा थपौँ, जो प्राय करते हो उसका उल्टा करो। यो जीन जैक रूसोको वचन भाइ हवर्ड बेन्सनले ब्रेक द ट्रेन्ड अफ एभ्रीडे थट्समा ल्याएर जोड्नु भएको छ। त्यसलाई तपाईले पोजिटिभिटीसँग जोड्नु पर्यो। जो अहिलेसम्म गरिरहनु भएको छ त्यसको उल्टो पोजिटिभ पनि त छ, पोजिटिभिटी मान्नु। जस्तै जुन पोजिटिभ काम तपाईले अहिले गर्नुभएको छ त्यो भन्दा उल्टो पोजिटिभिटी पनि छ। त्यसकारण त्यसको उल्टा पोजिटिभ काम गरिदिनु भयो भने त्यसबाट तपाईको कल्याण र समाजको कल्याण पनि हुन्छ। अब नेगेटिभमा लाग्यो भने त अपराध स्वराज जन्मेला, चाल स्वराज। किनभने जो प्राय करते हो उसका उल्टा करो, रास्ता अपने आप खुल जाएगा जेल की तरफ। खैर म टुङ्गो लाउँछु। त सुरुवात मैले गरेँ हवर्ड बेन्सनकै कुराबाट, रिल्याक्सेसन रेस्पोन्स। यदि हामी मध्ये कसैले पनि सधैँ स्वस्थ रहनु छ, सृजनशील बन्नु छ भने खुट्टादेखि टाउकोसम्म, टाउकोदेखि खुट्टासम्म सम्पूर्ण शरीरलाई रिल्याक्सेसन दिने तरिका सिक्नुभयो र दिनको 10 मिनट 5 मिनट समय भएको बेलामा पनि त्यसलाई प्रयोग गर्नुभयो भने यो सम्पूर्ण संसारका रोग महामारीबाट धेरै हदसम्म हामी जोगिन सक्छौं भन्ने कुरा अब माइन्ड बडी मेडिसिन अन्तर्गत अमेरिकाबाट सुरु भएको कुरा मैले पेश गरेँ। यो कुरा मैले अमेरिकासँग जोडेर किन ल्याएको भन्नाले आध्यात्मिक रूपमा यो कुरा त पहिलादेखि थियो, तर अध्यात्ममा विज्ञानको एक्सपेरिमेन्ट हुँदैन, खोज हुँदैन। अध्यात्ममा भित्रबाट बुझेको कुरा जस्ताको तस्तै राख्दिने। त्यसकारण अध्यात्मलाई कसैले विश्वास गर्छन्, कसैले गर्दैनन्। तर वैज्ञानिकको कुरा आएपछि विश्वास नगर्ने भन्ने चान्सै छैन। गो एन्ड स्टडी। यदि तपाईलाई शंका लाग्छ भने गएर हेर्नु हवर्ड बेन्सनले के गरे, उनको किताब द ब्रेकआउट प्रिन्सिपल्सलाई पढ्नु, अनि तपाईलाई थाहा हुन्छ। नभए हामी एउटा यस्तो अँध्यारो युगमा रुमल्लिरहेका छौँ जहाँ कसैले कसैलाई विश्वास गर्न नसकेको कारणले गर्दा रोग जन्मिने अवस्था हुन्छ। र हरेक हप्ता कुराहरूको मोड हामीले एउटा नयाँ किताब विमोचन गर्दै आइरहेको कार्यक्रम हो। म कति टेन्स सिचुएसनमा थिएँ त्यो मलाई थाहा छ। म राति 10:30 बजे एउटा भनौँ न अब जन्तीबाट अहिले विवाहको मौसम छ, त्यहाँबाट फर्केर घर आउँदा 11 बजिसकेको थियो। आज बिहान म मर्निङ वाकमा निस्केँ। हिजो फोन जितेन्द्रजीले गर्नुभएको थियो कि आजको कार्यक्रम सायद स्थगित हुन्छ भनेर। फेरि मैले खबर पाएँ कि आजको प्रोग्राम हुन्छ भनेर, अनि म दौडेर आएको यहाँ। त्यो जम्मै टेन्सन बोकेर म आएको थिएँ, तर यहाँ आएपछि वास्तवमा आई एम फ्री फ्रम टेन्सन। र यो टेन्सनको कुरा गर्दाखेरि म 1 दशक अघि 1994 मा म अमेरिकाको इन्डियाना भन्ने ठाउँमा ब्लुमिङटनमा म थिएँ। म फुलब्राइट स्कलरसिपमा पोस्ट डक्टरल रिसर्च गर्न गएको थिएँ। अनि मलाई 81 मेरो हार्ट बिटिङ बढ्न थाल्यो, हार्ट पल्पिटेसन, हार्ट मर्मरिङ बढ्न थाल्यो। म त अब घरबाट यति टाढा छु, कोही छैन, मेरो केही स्थिति होला भनेर म धेरै चिन्तित भएँ। म त्यहाँ हेल्थ सेन्टर थियो, त्यहाँ गएँ। त्यहाँ मेरो इको गरियो, इसिजी गरियो, जम्मै मेडिकल टेस्ट गरियो। अनि अन्तमा डक्टरले, मेडिकल डक्टरहरूको कुरा म गर्दैछु, उनीहरूले मलाई के भन्यो भने तिमीहरूबाट हामीले सिकेको यो मेडिटेसन गर, तिमी 10 मिनट कमसे कम मेडिटेसन गर। म छक्क परेँ। भन्छ यु गाइज वी हैव लर्न फ्रम यु पिपुल। म अब हाम्रो चिजलाई हामीले वास्ता नगरेर पाश्चात्य देशका मेडिकल डक्टरहरू, मेडिकल साइन्टिस्टहरूले त्यस्तो कुरा भनेपछि म त छक्क परेँ। र वास्तवमा म 10 मिनट मेडिटेसन गर्न थालेँ। त्यतिले पनि भएन। म सिकागोको रमादा होटलमा
$200 तिरेर 1 हप्ताको लागि मेडिटेसन क्याम्प जोइन गरेको र अन्तमा डाक्टरले मलाई मेडिसिन के लेखिदियो, स्लिपिङ पिल्स खाऊ रे। त्यो टेन्सन बिर्सनको लागि, त्यो तनावबाट मुक्तिको लागि मलाई स्लिपिङ टेब्लेट डाक्टरले खानको लागि प्रेस्क्राइब गर्यो। अब हेर्नुहोस्, जुन कुरो हामीहरूको त्यो देन हो, यो पर्वतीय सभ्यताको संस्कृतिको देन हो, तर जब पाश्चात्य संस्कृतिबाट आउँछ, आयातित भएर आउँछ, त्यस कुरोलाई हामी विश्वास गर्दछौँ। जसरी डाक्टर योगी विकासानन्दजीले भन्नु भएको थियो कि हाम्रो जुन आफ्नो देशको संस्कृति छ, जुन सदियौँदेखि चलिआएको छ, जुन शान्तिको संस्कृति छ, अनि कल्चर अफ पिस, त्यसलाई हामी बिर्सिसकेका छौँ। त्यस उसले हामी दुखी भइराखेका छौँ। हामी उहाँले लाइट भेनमा हल्का फुल्का किसिमबाट तर धेरै सिरियस, धेरै साइन्टिफिक कुरा गर्नुभएको छ। तपाईँहरूलाई त्यत्रो 1 घन्टासम्म हाँसाउनु भयो, यस्तो मौका कहाँ पाउनुहुन्छ? तपाईँ 1 घन्टा पनि हाँस्नु सक्नुहुन्न यो जीवनमा। यो जीवन यस्तो सन्तासमय छ, त्रासमय छ, यति भयभीत जीवन हामी बाँचिराखेका छौँ कि 1 घन्टा के हामी वास्तवमा 10 मिनट पनि हाँस्न सक्दैनौँ। त्यस उसले आजकल तपाईँहरूलाई थाहा होला कि लाफिङ क्लब खुल्दैछ ठाउँ ठाउँमा। त्यो लाफिङ क्लबमा तपाईँ जानुभयो भने त्यहाँ तपाईँलाई हँसाउँछ, तपाईँको टेन्सन त्यहाँबाट खतम हुन्छ। तपाईँ हाँस्नुहोस्, स्वस्थ र स्वच्छ मनले हाँस्नुहोस्, तपाईँको तनाव खतम हुन्छ। त्यस उसले आजकल यो लाफिङ क्लब ठाउँ ठाउँमा, हाम्रो यहाँ त छैन, मलाई जहाँसम्म याद छ, तर लाफिङ